चिन्ता नगर्नुहोस् दुखा, मसँग 50,000 जति छ, केही गरौँ। त्यो घर म जसरी पनि उकास्छु। छोराले जानु अघि बुहारी भित्र आएर चाहिँ धेरै सजिलो बनाइदियो। सजिलो त भइहाल्छ नि, छोराले बुहारी भित्राएको काम गर्ने केटी होइन। तिमी व्यवसाय गर्छौ भने म एउटा राम्रो सल्लाह दिन्छु। कस्तो सल्लाह हो दाइ? हाम्रो गाउँमा प्राय सबैको घरमा गाई बस्तु छन्, तिमी एउटा दुध सङ्कलन केन्द्र खोल। उहाँलाई साथ दिने म भइहाल्छु। हामी दुईजनै मिलेर फेरि हाम्रो त्यो घरसँग जोडिएको खुसीहरू फिर्ता लिएर आउँछौँ। श्रीमान साथमा भएपछि त हामी नारीहरूले जस्तो कुरामा पनि हात गर्न सक्छौँ। आफ्नै भाइको विरुद्धमा उभिएर आफैलाई घात गर्ने काम बन्द गर्नुहोस् दिदी, यसैमा तपाईँको भलाइ हुनेछ। राम आएदेखि यसको पनि चुरी फुरी बढेको छ, मसँग मान्ने डर पनि हराउँदै गएको छ। बगिनी भएर यो घरमा कति दिन बस्दिर चाहिँ म पनि हेरौँला। भाउजू लिनुहोस् दुध। पर्दैन, पैसा सैसा बरु लुकाएर लैजाउँ है काकी। हस् होइन, तँलाई अलिकति लाज सरम भन्ने कुरा छैन है? भाइ बुहारीले त्यत्रो दुःख गरेर कमाएको सम्पत्ति यसरी चोरेर लुकाएर दिनलाई? साँझको बेला कतातिर मुन्टे कि भाग्यले पनि हामीलाई ठाउँदिएछ। हामीले कसको के बिगारेका थियौँ र आज भगवान्ले पनि हामी माथि यत्रो ठुलो सजाय दियो। त्यति राम्रो चलेको पसल आज जलेर खरानी भयो। शत्रुको आगो लाग्यो हो कि? हाम्रो भाग्य नै यस्तै हो। दुःख झिलो गरेर जमाएको 2,00,000 रुपियाँ पनि खरानी भएर चलेर गयो। भइगयो बाबु छोरा, त्यो घर हाम्रो भाग्य भइ देखाएछ त छोड्दे। म यति छिटै हरेस खाँदिनँ बुबा। जलेर खरानी हाम्रो पसल भयो, हाम्रो सपना होइन। हामी जलेर खरानी भएका होइनौँ बुबा, हामीसँगै हाम्रा हिम्मतहरू जिउँदै छन्। तपाईँ जस्तो बुबा र कमला जस्तो श्रीमती साथमा हुँदासम्म म जस्तो सुकै कष्ट पनि गर्न सक्छु बुबा। हिम्मत त धेरै छ बुबा, तर हिम्मतसँगै नयाँ काम सुरु गर्नको लागि 10-20,000 भइदिएदेखि अर्को काम सुरु गर्नु हुन्थ्यो। एकैछिन है, सानो तिनो काम गर्नको लागि मसँग भएको पैसाले पुग्छ कि त? यति धेरै पैसा कहाँबाट ल्यायौ तिमी? तपाईँलाई खाजा बनाएर ल्याउँदाखेरि बाटोमा ए
हामीलाई जति सक्दो छिटो पैसाको जरुरत थियो। त्यही भएर मैले सक्ने जति बाहिर काम गरेर जम्मा गरेको पैसा हो। धेरै नसोच्नुहोस्, यो पैसा राख्नुहोस्। यो पैसाले हाम्रो आउने भविष्यमा ठुलो मद्दत गर्छ। खाना खाने बेलामा किन घाँस काट्न हिँडे कि? यति तरकारी केलाइ सक्छ अनि खाना खाएर गए त भइहाल्यो नि। पर्दैन दुःख गर्न, मैले त्यही खाना खाएर जान्छु भनेर होला होइन अहिलेसम्म अवेर गरिरहेको। जसरी हुन्छ मलाई दुःख दिने काम मात्रै गर्नुहुन्छ तपाईँहरू। होइन तिमी यतिकै किन झर्को मान्छौ? हँ, आमाले पनि बिहानभरि घरको काम गर्नु परेन, बरु खाना बनाउँदा तिमी आफै अघि सरेको भए पनि त हुन्थ्यो नि। अब त्यही एउटा चुलोको काम गर्न त बाँकी छ नि। त्यही भएर आशिषले मलाई यो घरमा लिएर आएर छोडेर गएको होइन, त्यही सर्टमा मलाई यहाँ लिएर आएको होला होइन। बुहारी चर्को स्वरमा नबोल्नुहोस् आमा, सत्य कुरा तितो नै लाग्न सक्छ। अब तपाईँहरू नै खाना बनाउनुहोस्, तपाईँहरू नै खानुहोस्, हिँडेँ म। बुहारी जान देऊ सीता, जान देऊ। जसलाई हाम्रो कुनै प्रवाह छैन त्यसको प्रवाह हामीले गर्नुपर्छ भन्ने कुनै ठेका लिएको छैन। नालायक छोरोले बुहारी पनि त्यस्तै नालायक भित्र आएर गएछ। कति भयो भाइ? 250 भयो भाइ। ल फेरि फेरि आलु चाहियो भने आउँछु है। हस् भाइ। राम, नयाँ व्यवसाय सुरु गर्यो कि के हो? के बोकेर हिँडेको? एउटा आय स्रोत बन्द भयो भन्दैमा सपनाहरू रोकिने होइन रहेछ दाइ। पसल जलेर नष्ट भइगयो, त्यही भएर मैले त तरकारी व्यवसाय सुरु गरेँ। यहाँ साहुले सस्तो दरमा तरकारी दिनुभयो, त्यही भएर यसलाई बजारमा बेच्न लिएर हिँडेको। धेरै राम्रो भाइ, बितेको कुरालाई सम्झिएर त्यसै समय खेर फाल्नुभन्दा नयाँ व्यवसाय सुरु गरेछौ, खुसी लाग्यो। तरकारी व्यापार पनि धेरै राम्रो व्यापार हो, यसबाट पनि राम्रो आम्दानी निकाल्न सकिन्छ। धेरै सोच विचार गरेर मैले पनि यो निर्णय लिएँ। अब अलिअलि भएका युवाहरूलाई देशले रोजगार दिन नसकेर विदेश धपाउँछ। देशमै बसेर कृषिमा केही गर्नुपर्छ भन्ने जोस भएका युवाहरू भेट्नै मुस्किल छ। भएका किसानहरूले अन्न तरकारीको बजार नै पाउँदैन, मेहनत मात्र खेर जान्छ। जे कुरा पनि किन यति धेरै कठिन होला है हाम्रो देशमा? आवाज उठाउने जति युवाहरू सबै खाडीमा छन्, अनि कसरी देशको अवस्थामा सुधार ल्याउन सक्यो होला त? सबैलाई यस्तै बानी परिसक्यो। सधैँ यस्तै हुने हो भने त भएका अलिअलि किसानहरूको पनि अन्त्य हुन्छ एक दिन, अनि फेरि विदेशीकै अन्नमा आड लगाएर बाँच्ने दिन आउँछ। हो नि, जे होस् तिमीले हरेस खाएन छौ, त्यसैमा सन्तुष्टि लाग्यो। हामीले पनि केही सहयोग गर्नुपर्छ भने भन है। भइहाल्छ नि दाई, अहिले चाहिँ अलि हतार छ, जान्छु है। हुन्छ भाइ, राम्रोसँग जाऊ। कमला भाउजू धेरै दुखी देखिनुहुन्छ नि। पार गरिसकेको खोलाले बगाउँदा दुःख त लागिहाल्छ नि नानी, तर पनि समाउने आँट अझै मरेको छैन। पसल चले पनि हाम्रो विश्वास चलेको छैन। त्यतिका कमाएको पैसा सबै जल्यो, अब फेरि त्यति नै कमाउन कहाँ सजिलो छ र? सजिलो त छैन, तर असम्भव पनि त होइन। आफूमाथि भरोसा गरेका छौँ हामीले, आफ्नो मेहनतमाथि विश्वास छ हामीलाई। अब फेरि रामबाबुले त्यति धेरै पैसा कहाँबाट जुटाउनु होला? रामले तरकारीको व्यापार सुरु गरिसक्नु भएको छ, यहाँबाट तरकारी सङ्कलन गरेर बजार लगेर बेच्न थाल्नु भएको छ।
तरकारीबाट पनि धेरै राम्रो आम्दानी हुने रहेछ भन्दै हुनुहुन्थ्यो। सधैँ राम्रो भइराख्यो भने अझै पनि हामीलाई हाम्रो सपना पुरा गर्न गाह्रो हुँदैन। तपाईँहरू एकअर्काको खम्बा भएर उभिएपछि केही असम्भव हुँदैन भाउजू, तपाईँहरूको सपना छिट्टै साकार हुन्छ। साँच्चै कमला भाउजू, पसलमा आगो चाहिँ कसरी लाग्यो? तपाईँ त्यहीँ हुनुहुन्थ्यो होइन र? त्यहीँ थिएँ, आफ्नै सुरमा काम गर्दै थिएँ। अचानक प्लास्टिक जलेको गन्ध आयो। भित्र गएर हेर्दा आगोले सबै कोठा समाइसकेको रहेछ। न त्यहाँ तिमीहरूले खाना नै बनाउँछौ, न त आगो नै बाल्छौ। जुन ठाउँमा आगो नै बाल्दैनौ त्यो ठाउँमा आगो कसरी लाग्छ? मलाई त लाग्छ पक्कै पनि त्यहाँ कसैले आगो लगाएको हुनुपर्छ। कमला भाउजू र रामदाईको प्रगति देख्न नसक्ने को होला र त्यस्तो मान्छे? बिचरा रामलाई पनि के दशा लागेर त्यो पसल खोलेछ है? ऋण तिर्न पसल खोलेको मान्छे झन् ऋणमा डुबेछ है? मान्छेको भाग्यमा के लेखेको हुन्छ कसले पो देखेको हुन्छ? भविष्य देख्ने सक्ने भए कसले पो दुःख पाउँथ्यो र? त्यस्तै हुन्छ के धेरै फुर्ती फार्ती गर्नेको। चुपचाप आफ्नो काम गरेर बसे त भइहाल्थ्यो नि। साउको ऋण तिर्नु छ, यति जम्मा गर्नु छ, यस्तो गर्नु छ भनेर सारा गाउँलेको अगाडि ढोल पिटेर हिँड्थे, अहिले आएर निस्किहाल्यो नि। त्यति साह्रो पनि नभनौ, उनीहरूले आफ्नो मेहनत गरेर खाएका छन्। आफ्नै मेहनत गरेर बसेको मान्छेमाथि कसले नजर लगाएको नि? तिनीहरूको गर नै बिग्रेको छ, अरू कसको नजर लाग्छ र? अहिले त रामको पनि बिजोग भएछ नि। बिचरा पहिला दुधको क्यान बोकेर बजार जान्थ्यो, अहिले तरकारी बोकेर बजार जान्छ। कहिलेसम्म त्यस्तो बिजोग देखाउने हुन् कुन्नि? मान्छेलाई त्यस्तो अप्ठ्यारो परिरहेको छ। तिमीलाई चाहिँ अर्काको बिजोग देखेर हाँसो लाग्यो? अर्काको धेरै खेली नउड, पछि आफूलाई पर्दा पनि यसरी नै अरूले खेली उडाउँछ। अब देखेकै कुरा भने कि त हो नि, तपाईँलाई चाहिँ किन रिस उठेको नि? देखेको तिमीले मात्रै छैनौ, हामीले पनि देखेका छौँ। देखेको कुरालाई सुनाउँदै हिँड्नुपर्ने आवश्यकता छैन, आफ्नो काम गर। त्यसपछि मुखियालाई पैसा बुझाएर त्यो घर अब हाम्रो फर्किन्छ बुबा। विगत भुलाउन धेरै गाह्रो हुन्छ, वर्तमानले भविष्यलाई सुनिश्चित आकार दिन सक्यो भने मात्रै वर्तमानमा रमाइको महसुस हुन्छ, होइन भने विगतले कहिले पनि साथ छोड्दैन। अहिले तँलाई
वर्तमानले साथ दिएको छैन हो। अलिअलि कमाएर जम्मा गरेको दुई चार पैसा पनि जलेर सबै खरानी भयो काका। अब कमाएको दुई चार पैसाले खै के नै गर्न सकियो होला। घरमा सबैलाई खुसी देख्नको लागि राम्रै कमाइ हुन्छ भनेर आश्वासन देखाएको छु, तर खै यो तरिकाले मैले कहिल्यै पैसा जम्मा गर्न सक्दिनँ काका। अब बुबाको खुसी कहिल्यै पनि फिर्ता ल्याउन सक्दिनँ काका मैले। नरो राम, त्यो घरको हिम्मत भनेको तै होस्। त्यो घरको मूल खम्बा भनेको पनि तै होस्। तैँले नै हरेस खाइस् भने त्यो घरमा खुसी कसले फर्काएर ल्याउँछ? दुधको व्यवसाय गर्दा पनि पहिला दुई चार रुपियाँ त जम्मा हुन्थ्यो नि, त्यसमा तैँले सफलता प्राप्त गरेकै होस्। यसमा पनि त अवश्य सफल हुन्छस् राम। मेहनत मात्र गरेर पनि कहाँ सफल भइयो र काका? भाग्यले साथ नदिएपछि चौखटमा आएको खुसी पनि फर्केर गयो। हाम्रो भाग्यमा सधैँ यस्तै नै लेखिएको होला। एक पटक त्यस्तो भयो भन्दैमा पटक पटक त्यस्तो हुँदैन राम। आफ्नो मेहनत र ईश्वरमाथि पूर्ण भरोसा राख। तैँले आफ्नो सपना अवश्य पुरा गर्छस्। झन् तँसँग त देवी जस्ती तेरी श्रीमती छे, हिम्मत नार। घाँस काटेर आए दिदी, अब खाजा खान लागे कि? के रे, अघि भर्खर भात खाए कि होइन? अहिले भोक पनि कति लाग्न सके हो यसलाई? खाजा खाएर समय बर्बाद नपार, खुरुक्क न परा लिन जा। काम गरेर आएपछि अलिअलि भोक त लागिहाल्छ नि दिदी, अलिकति खाजा खाएर गएँ भने काम गर्न सक्छु नि त। अलिकति ढिला खाँदैमा मर्दिनस्, पहिला काम गरेर आइजो अनि बेलुका एकैचोटि हस उर्लिस। राम पनि बजारबाट आइपुग्ने समय हुन लाग्यो, उहाँको लागि पनि बनाइदिन्छु अनि म पनि अलिकति खाएर जान्छु नि दिदी। खाजा बनाएर खानलाई कति समय लाग्छ थाहा छ तँलाई? अहिले खुरुक्क न काममा जा, साँझ परेपछि फेरि परालमा सर्पा हुन्छ, भरे एकैचोटि खाना खानु जा, अहिले काम गर्न। रामको लागि चाहिँ खाजा बनाइदिनुहोस् है दिदी, उहाँ त्यत्रो बाटो थाकेर आउनुहुन्छ, अलिकति चाम्रे बसालिदिनुहोस्, उहाँलाई चाम्रे साह्रै मनपर्छ। तँलाई तेरो पोइको त्यति नै माया लाग्थ्यो भने काममा जानु अगाडि खाजा बनाएर राख्दै भए हुन्थ्यो त। सक्दिनँ म कसैको लागि के गर्न, तँ चाहिँ खुरुक्क न जा। मेरो पोइ भन्नु अगाडि तपाईँको भाइ हो भनेर बुझ्नुहोस् न दिदी, किन यति धेरै रिस गर्नुहुन्छ? मलाई रिस त्यसको होइन, तेरो हो बुझिस्। एकचोटि जा भनेपछि खुरुक्क न लाएर जानु नि, यस्तै ओटेरी बिहोरा देखाउँछ र मलाई झन न न रिस उठेर आउँछ। जा खुरुक्क न। अझै पो उभिरहेर चाहिँ जा भनेको सुनिनस्, जान खुरुक्क लाएर। मात्र गर्ने होला मैले। ए बाबु, हिसाब किताब गर्नलाई? हो हजुर बुवा। मलाई आधा किलो चिनी चाहिएको थियो, आधा किलो चिनी जोडिदिनुहोस् न। किन र बाबु, के सोच्यो? उधारो पनि धेरै पुगिसकेछ हजुर बुवा, अलिअलि गर्दा गर्दै खाताको पुरा पाना नै भरिसकेछ। मलाई थाहा छ हजुर बुवा, तपाईँहरूलाई पनि धेरै गाह्रो छ, मलाई पनि गाह्रो छ नि, मैले पनि साउबाट उधारी ल्याउँछु।
उधारोमा ल्याएको सामान उधारोमै बेच्दा मलाई पनि गाह्रो हुन्छ नि। ठिकै छ नि बाबु, तिमीलाई धेरै नै अप्ठ्यारो छ भने म अप्ठ्यारो पार्दिनँ। मलाई पनि अप्ठ्यारो परेकोले अप्ठ्यारो कस्तो हुन्छ भन्ने कुरा मैले राम्ररी बुझेको छु। अर्कोपल्ट आउँदा तिम्रो सबै पैसा चुक्ता गर्न नसके पनि तिमीलाई दुखी चाहिँ बनाउँदिन। अहिले म लाएँ पाउनुहोस् त हजुरबा, दुःख पर्दा साथ दिनुपर्छ। यो पाठ सिकाउने मान्छेलाई नि मैले कसरी दुःख बनाएर पठाउँ। एकैछिन बसै गर्नुहोस् है। दिनुहोस् हजुरबा, अप्ठ्यारो मान्नु पर्दैन। उधारो त म अरूबाट पनि उठाइहाल्छु नि, हजुरले भएको बेला दिइहुन्छ। तिमीलाई धेरै धेरै धन्यवाद। अर्कोपल्ट आउँदा सबै पैसा चुक्दै गर्छु है त। ए हुन्छ हस्। ल पनि आइपुगे। ए नानी छोरी, ल खाना पाकेन, भात पस्की राम। खै त बुबा, देख्दिन नि आएको भए पो देख्नु। दिउँसै खाजा बनाएर राखिदिनु भने होइन, बनाएर राखे भए अहिले के हुन्थ्यो। अहिलेसम्म आउनु भएन र दिदी, किन ढिला गर्नु भएछ त? ठिकै छ नि त, पल्ला गाउँमा तरकारी लिएको छु भन्थ्यो, त्यहाँको पनि बिक्री गर्न गयो होला। ऊ आएपछि सँगै खाउँला। होइन बुबा, म राम आएपछि मात्र खाना खान्छु। त्यो कतिखेर आउने हो, छोपेर राखिदिनु पर्छ, हामी चाहिँ खाना खाउँ। तपाईँहरूलाई भोक लागेको भए खानुहोस् न दिदी, मलाई भोक लागेकै छैन, म राम आएपछि मात्र खान्छु। किन जिद्दी गर्छौ बुहारी तिमीले? दिउँसो पनि खाजा खाएकी छैन होला, अहिले पनि खाना ढिला गऱ्यौ भने त बिरामी पर्न सक्छौ। तपाईँहरूलाई थाहा छ त म राम बिना खाना खाँदिनँ भनेर, फेरि किन जिद्दी गर्नुहुन्छ? तपाईँहरू गएर खानुहोस् न, म अहिले राम आएपछि खान्छु नि। ए बुवा छोडिदिनु न, तपाईँहरू म खाउँ, आउँ म पस्किन्छु। होइन बुवाले भने कुरो पनि त ठिकै हो, भाइ आउँछ अनि सबैजना एकैचोटि खाउन हो। तपाईँ जहिले पनि यस्तै गर्नुहुन्छ, जेसुकै गर्नु। बुबा हजुर गएर खाना खानुहोस् न, फेरि औषधि खान ढिला हुन्छ, जानुहोस् न। आज कतिको व्यापार भयो त? आज त्यस्तै 500-550 जतिको भयो काकी। 200 उधारो उठ्यो अनि 300 उधारो गयो। आउने भन्दा जाने क्रम बढेको छैन। त्यो रामको घरको त कति धेरै बाँकी रहेछ, हिजो खाता हेर्दा त 10,000 कटेको थियो, त्यो उठाउनु पर्दैन? राम त विदेशबाट आएपछि तिर्छन् जस्तो लागेको थियो, त्यो अवस्थामा आए, अहिले त झन् पैसा माग्ने अवस्थै छैन। दिउँसो कुरा गर्दा पनि उल्टै माया लागेर आयो। माया गर्नेले व्यापार गर्छन्, दान गर्ने सस्ता खोल्न। अहिले राम दाईहरूसँग पैसा माग्न पनि त सुहाउँदैन नि काकी, भएको एउटा पसल चलेर त्यो अवस्थामा पुगेका छन्। भोलि सारा गाउँलेहरूले हामी माथि कुरा काट्ने बाटो भन्छ, अहिले उहाँहरूसँग पैसाको कुरै नगर्नुहोस् दाई। तैँले भनेर हुन्छ, पसलको हालत देखेकी छस्? एउटा पनि सामान छैन पसलमा। साउले फोन गरेको छ कि छैन? दिनदिनै गर्छु नि, गर्नु त सधैँ टारिरहेको छु। अब टारेर पनि काम छैन, भोलि नै गएर रामसँग कुरा गर, पर्सिदेखि त्यो साउले पनि उधारो बन्द गरिदियो भने के गर्छस्? भोकै बस्छस्? नयाँ व्यवसाय सुरु गरेको छ त, अलिअलि पैसा त कसो जम्मा नगरेको होला त? खुरुक्क गएर भोलि नै पैसा उठा, नत्र म आफै जान्छु। उधारो मैले दिएको हो,
कुरा गर्नु पर्यो म आफै गर्छु तब बिचमा आउनु पर्दैन अहिले यसो भन् भोलि पसल उठ्यो भने मेरो अगाडि आएर आँसु नझार्ने अर्कालाई उधारो दिएर सडकमा आउनेहरूको ताती धेरै देखेकी छु त्यो भिडमा म तँलाई देख्न चाहन्न भोलि नै गएर कुरा गर होइन भने तैँले पनि पसल बेचेर विदेशतिर ला आज पल्लो गाउँबाट पनि तरकारी लिएर गएको थिएँ त्यही भएर आज अलि ढिला भयो आउनुहोस् न भित्र बुबाहरू सुतिसक्नु भयो होला है अघि नै सुतिसक्नु भयो अनि तिमी चाहिँ किन नसुतिने तपाईँ नहुँदा म कसरी सुत्न सक्छु र राम आउनुहोस् भित्र म खाना पस्किन्छु तिमीले पनि खाना खाएकी थिएनौ तपाईँ बिना कसरी खाना खाऊ राम तपाईँ उता भोकै काम गरिरहँदा मलाई यहाँ कसरी रोज्छ र खाना अब सँगै खाऊ न है तिमीले त बेलैमा खाएको भए हुने नि भोलिदेखि म आउनलाई ढिला भयो भने तिमीले पनि बुबा र दिदीसँगै खाना खानु तिमीले पनि दिनभरि घरको काम गर्नुपर्छ फेरि तिमी बिरामी भयो भने मैले मात्र काम गर्न सक्दिनँ बिचारीलाई म विदेशमा हुँदा यहाँ कति धेरै दुःख रहेछ कति धेरै दुःखहरू सहेर हाँसी हाँसी बाँचेकी रहेछ मलाई सम्झेर राम्रोसँग निदाउन पनि सक्दिनँ थियो होला हुन पनि यसको म बाहेक अरू कोनै छ र मैले यसैको लागि भए पनि धेरै सङ्घर्ष गर्नुपर्छ यसैको लागि भए पनि खुसी हुनुपर्छ विदेश जानु अघि कति धेरै सपनाहरू देखाएको थिएँ आज एउटा सपना पुरा गर्न नसक्दा पनि मलाई कुनै गुनासो गरेकी छैन सायद कमला जस्तो श्रीमती त भाग्यमानीहरूले मात्र पाउँछन् होला मैले पनि भाग्यमानी महसुस गरेर यसलाई धेरै माया गर्नुपर्छ म पसल जान लागेको होइन नि तँ पनि घरको काम सघाएर चाँडै स्कुल जानु काकीले जान त दिनुहुन्न होला आज फेरि उता मिलमा पनि जानुपर्ने छ भन्दै हुनुहुन्थ्यो काकीको कुरा किन सुन्छस् त काकीले तँ पढेको तैँले राम्रो गरेको देख्न सक्नुहुन्छ र पढ्दैन मिल्सिल जान कुरुको घरको काम सघाएरै स्कुल जानु हुन्छ दाई हुन्छ मात्रै भन्ने होइन स्कुल एक दिन पनि छुट्याउने होइन त्यहाँ के नछुटाउने कुरा हुँदैछ यहाँ स्कुल घरको काम चाँडो चाँडो सघाएर स्कुल जानु भनेर सम्झाएको पढ्ने उमेरमा धेरै घरको काममा अल्झिनु हुँदैन भनेर सम्झाएको घरमा चामल सिद्धिएको थाहा छ कि छैन आज दिउँसो गएर मिलमा चामल कुटार लिएर हुन्छ तपाईँ पनि त घरमा खाली हुनुहुन्छ नि काकी
त्यो काम तपाईँले गरे पनि त हुन्छ। बहिनीलाई चाहिँ यस्तो काममा अल्झाएर इस्यु जान रोक्ने होइन, म अहिले पसल गएँ। लक्ष्मी कुरा लाग्छ होइन, कुरा लगाए कि होइन काकी, तपाईँले अडाउनु भएको काम मात्र सुनाए कि हो। जा स्कुल, भरे चामल नहुँदा के खाँदा रहेछौ, म पनि हेर्छु। कमला, तिमी कति बेला आगे? म त अघि नै आएकी, बरु हजुर चाहिँ अलमल गरेर किन ढिलो आउनु भएको? म पसलमा साहुसँग तरकारीको कुरा गर्न गएको थिएँ, अनि तिमीले चाहिँ कसरी थाहा पायौ म यहीँ आउँछु भनेर? म हिँड्दा तिमी निदाइरहेकी थियौ त। विदेशमा हुँदा त दुःख पाउनुभयो पाउनुभयो, यहाँ अलिकति सुख होला कि भन्ने सोचेको भाग्य खोटो भएर अलिकति खुसी पनि उहाँको नसिबमा भएन। म उहाँको श्रीमती भएर उहाँलाई अहिलेको अवस्थामा पनि साथ दिन सकिनँ भने म हुनु र नहुनुमा के नै अन्तर रहन्छ र? उहाँलाई दुःख गर्न लगाएर म यहाँ यसरी सुतेर बस्न हुँदैन, म पनि उहाँलाई साथ दिन जान्छु। पक्कै पनि खेततिरै जानुभएको होला नि। म तपाईँकी श्रीमती हुँ राम, मैले तपाईँको हरेक सुख दुःखमा साथ दिन्छु भनेर कसम खाएकी छु। तपाईँले गरेको हरेक काममा म आफ्नो साथ जोड्न चाहन्छु। तपाईँको आँट र हिम्मतको कदर गर्छु राम, तपाईँले छिट्टै त्यो घर आफ्नो बनाउनुहुनेछ। तपाईँप्रति मलाई पूर्ण भरोसा छ राम। मैले मात्र होइन कमला, हामीले भनन् न, जबसम्म तिमी मेरो साथमा हुनेछौ तबसम्म म कहिल्यै पनि हार्ने छैन। जे नहुनु थियो त्यो भएरै छोड्यो, भयो, अब त्यस बारेमा सोचेर धेरै चिन्ता नगर्नु। रामले अर्को बाटो समय हाल्यो, अब फिर्ला नि त सुख गर्दिन। मन बुझाउने त्यही एउटा त बाटो छ नि, यदि यो काम पनि ठप्प भयो भने त रामको पनि हौसला मरेर जान्छ। नकारात्मक कुरा किन गर्नुहुन्छ दाइ? त्यस बेला तपाईँले धेरै चिन्ता लिँदा कुन अवस्थाबाट गुज्रिनु भयो याद छ नि? अब धेरै पिर नगर्नुहोस्, जति पिर गरे पनि आखिर हुई त रहेछ। तपाईँको त्यस बेलाको त्यो अवस्था सम्झिँदा आज हामी यसरी सँगै बसेर कुरा गर्न जुर छ भनेर मैले कल्पना समेत गरेको थिइनँ। सन्तानको मायाले त मान्छेलाई बचाउँदो रहेछ। हामी बुढा बाबुआमा बुढेसकालमा धन सम्पत्ति पैसा होइन, सन्तानको साथ चाहिँ रहेछ। हो नि दाइ, सायद मेरो छोरामा पनि रामको जस्तो अलिकति मात्रै गुण भइदिएको भए आफूले आफूलाई साह्रै
भाग्यमानी सम्झिन्थे होला। हो भाइ, उसैको देन हो यो मेरो जीवन। त्यत्रो पसल जलेर सारा सपनाहरू खरानी हुँदा पनि ममा सास भरेर टल्न नदिने पनि रामै हो। उसको जित हेर्न ठुलो रहर छ मलाई। तपाईँ उसको जित हेर्न चाहनुहुन्छ, ऊ तपाईँको खुसी हेर्न चाहन्छ। तपाईँ दुवैजनाले दुवैजनालाई उत्तिकै भरोसा गर्नुभएको छ। मलाई पूर्ण विश्वास छ दाई, अबको पल्ट यो भरोसा टुट्ने छैन। जति सुखै दुःख आइपरे पनि परिवारमा एकथर माया छ भने, जस्तो सुखै दुःखको पहाड आएर तेर्सिए पनि त्यसले तोडेर अगाडि बढ्न सकिँदो रहेछ। तर माया चाहिँ भरपुर चाहिँदो रहेछ। हो नि दाई, सायद मेरो छोरामा पनि रामको जस्तो अलिकति मात्रै गुण भइदिएको भए म आफूले आफूलाई साह्रै भाग्यमानी सम्झिन्थे होला। पिर नगर भाइ, छोरो विदेशमा छ, अब त उसले पनि कुरा बुझ्छ होला। टाढा भएपछि घरको धेरै मोह हुन्छ भन्छन्, त्यो मोहलाई आफ्नो जिम्मेवारी सम्झेर फर्किन्छ कि? खै दाइ, मलाई त केही आश लाग्दैन। त्यो पहिले पनि हामीबाट टाढा थियो, अहिले पनि टाढै छ, केही परिवर्तन हुँदैन। भरोसा राख भाइ, सब ठिक हुन्छ। चिया ल्यायो? तिमीले जति नै योजना बनाए पनि तिमी सफल हुँदिन। तरकारी व्यापार गरेर रामले आफ्नो व्यापारलाई पहिलाको जस्तै फेरि फैलाउन थालिसक्यो। बेलैमा केही गर है, नत्र तिनीहरू सफल भएरै छोड्छन्। मैले पनि सोचिरहेको छु, यिनीहरूलाई यति सजिलै सफल हुन त कहाँ दिन्छु र? तिमीले पसलमा आगो लगाएर राम्रो काम गर्यो, धन्न तिनीहरूले पैसा निकाल्न सकेनन्, नत्र भने त यो योजना पनि हाम्रो असफल हुन्थ्यो। मैले बनाएकी योजना पो हो त, कहाँ त्यति सजिलै फेल खान्थ्यो। आजकल तिम्रो त्यो बुहारी भनाउँदी कमलाको चुरी फुरी देखेकी छौ? राम आएदेखिबाट त तिमीलाई गन्दा पनि गन्दिने के? त्यसलाई पनि बेलैमा ठेगान लगाऊ है, पछि राम गयो भने तिमीबाट त्यसको डर पनि हराइसक्छ। त्यसलाई त म ठाउँमा ल्याइहाल्छु नि, तर पसलमा आगो लगाएको कुरा रामेले थाहा पायो भने जिउँदै मार्छ मलाई। डराउनु पर्दैन, तिमीलाई र मलाई बाहेक यो कुरा कसलाई थाहा हुन्छ र? बरु अहिलेको व्यापारलाई कसरी चौपट पार्ने हो त्यतातिर सोच।